आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक नमस्कार। म हिराबहादुर थापाको तर्फबाट र सधैँ जसो गरी आज पनि हामीले यस मिथिला नेपाल टेलिभिजनको यो मिथिला बहस मार्फत निरन्तर यहाँहरूसँग विविध विषयवस्तुका साथ भेट भएको कुरा विदितै भएको कुरा हो र आज पनि त्यही सिलसिलामा म यहाँहरूसँग एकजना अहिले निकै प्रभावशाली व्यक्तित्व लिएर र अहिलेको जुन वर्तमान राजनीतिक अवस्था नेपालमा जुन देखिएको छ त्यसको बारेमा पक्कै पनि उहाँले यहाँहरूलाई भित्री चुरो समेत बताइदिनुहुन्छ भन्ने हामीले अपेक्षाका साथ उहाँलाई हामीले निमन्त्रणा गरेका थियौँ र उहाँ हाम्रो निमन्त्रणालाई स्वीकार दिनुभएकोमा म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु, म र यहाँहरू मार्फत पनि। र अब मैले विशेष गरेर उक्त व्यक्तित्वको परिचय दिनुभन्दा पहिला हामीले भन्ने गर्छौँ, मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि। यो मिथिला नेपाल टेलिभिजन हिमालको लागि, तराईको लागि, मेचीको लागि, महाकालीको लागि, मिथिला र नेपाललाई भावनात्मक रूपले जोड्नको लागि मिथिला नेपाल टेलिभिजन। दर्शक महानुभावहरू, हामीले किन यो भनिरहेका छौँ भने नेपाल एउटा यस्तो यो सानो देश भए पनि यो विविधतापूर्ण एउटा चाहिने मुलुक हो र यो मुलुकमा 123 जातिको बसोबास छ। त्यस्तै गरेर 125 भाषीहरूको यहाँ भाषा छ, बोल्ने भाषाभाषीहरू छन्। 125 भाषा यति सानो मुलुकमा बोलिनु स्वयंमा गर्वको कुरा हो र यत्रो जाति र यत्रो भाषा बोल्ने जुन महानुभावहरू व्यक्तित्वहरूको बसोबास भएको यसमा विविधता हुनु स्वाभाविक हो र धर्मको हिसाबले र रीतिरिवाजको हिसाबले, संस्कृतिको हिसाबले र चाडपर्वको हिसाबले हाम्रो आफ्नै छुट्टै पहिचान छ र हामीले त्यो पहिचानलाई सबैले आपनत्व फिल गर्नुपर्छ। चाहे त्यो हिमालमा जन्मेको हो, चाहे त्यो पहाडमा जन्मेको हो, चाहे त्यो तराईमा जन्मेको होस्, चाहे त्यो मेत्रीमा जन्मेको होस्, चाहे त्यो महाकालीमा जन्मेको होस्, त्यो सबै जाति र भाषाभाषीहरूले समान रूपमा आफ्नो भाषा, आफ्नो भेष, आफ्नो रीतिथिति र सबैका अरूको सरह नै सम्मानित भएको महसुस गर्न पाउनुपर्छ र त्यसको लागि मिथिला नेपाल टेलिभिजनले सदैव यहाँहरूको लागि पर्नेछ र यहाँहरूको भाषाभाषी, चाडपर्व, रीतिरिवाजलाई एक खालको आपनत्व महसुस गराउनको लागि हामी निरन्तर लागि पर्नेछौँ। यो हाम्रो बाचा हो र अब मैले आजको व्यक्तित्वको म परिचय दिन गइरहेको छु र आजको व्यक्तित्व यस्तो व्यक्तित्व हामीले यहाँहरूमाझ लिएर आइरहेका छौँ र उक्त व्यक्तित्व हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाको उहाँ स्थायी कमिटीको सदस्य पनि हुनुहुन्छ। त्यो मात्र होइन, उहाँ राजनीतिक क्षेत्रमा लामो अनुभव एउटा बटुलेको व्यक्तित्व हुनुहुन्छ र उहाँ पूर्व मन्त्री पनि भइसकेको व्यक्तित्व समेत हुनुहुन्छ र अहिले आएर जुन यो नेकपा भित्र, नेपाल कम्युनिस्ट पार्टी भित्र जुन खालका एउटा गतिविधि देखिएका छन् त्यसको बारेमा पक्कै पनि उहाँ मार्फत नै केही न केही एउटा आशा लाग्दा जानकारीहरू यहाँहरूले पाउनु हुनेछ। अब मैले उक्त व्यक्तित्वलाई यस मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित मिथिला बहस मार्फत हार्दिक स्वागत गर्दछु। कमरेड यहाँलाई धन्यवाद, नमस्कार। नमस्ते। फेरि पनि यहाँलाई यहाँ आइदिनु भयो हाम्रो निमन्त्रणा स्वीकारेर र हामी पनि एकदम अलिकति गौरवान्वित पनि भएको महसुस पनि गरेका छौँ। यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु मैले। र अब नेताजीलाई मेरो पहिलो जिज्ञासा छ, जस्तै अहिले यो मुलुक विशेष गरेर विश्वभरि नै एउटा कोरोनाको कहर छ र एक खालको चाहिने त्रास सिर्जना भइरहेको छ, त्यसको प्रभाव हाम्रो मुलुकमा पनि छ र यो कोरोनाको प्रभावले जुन आम नागरिकहरू आहत भएको बेला छ र राजनीति पनि त्यस्तै खालको अहिले एउटा तरङ्गित अवस्थामा छ। यो दुईलाई अहिले कोरोनाको अवस्था र राजनीतिक अवस्थाको बारेमा यहाँको भनाइ हाम्रो आम दर्शक महानुभावहरूलाई राखिदिनुहोस् न नेताजी यहाँले। सर्वप्रथम आज हामी मिथिला नेपाल टेलिभिजनमा यो बहसमा हामी उपस्थित भएका छौँ। यो कोरोना भाइरस कोभिड-19 यसले दुनियाँलाई प्रभाव पारेको छ र नेपाल पनि हामी पनि यसबाट चाहिँ अछुतो रहेनौँ। हजुर, यति बेला हामी यो महामारीबाट जनतालाई सचेत बनाउँदै
जनतालाई जोगाउन, संरक्षण गर्न, हामी आफै पनि संरक्षित हुने र आम जनतालाई पनि संरक्षित बनाउने यो अभियान हाम्रा निम्ति सर्वाधिक प्राथमिकताको विषय हो। सँगसँगै अविरल वर्षाको कारणले देशका विभिन्न भागमा धेरै ठूलो जनधनको क्षति भएको छ। यो जनधनले क्षति भएको यो परिस्थितिप्रति गम्भीर बनेर सरकार जसरी उद्धारको काममा त्यसपछि पुनर्स्थापनाको काममा जसरी चाहिँ लागेको छ, जति चाहिँ यो जनधनको क्षति भएको छ, यो अविरल वर्षाले चाहिँ बेपत्ता भएको ठूलो पंक्ति छ, त्यसको खोज तलास गर्ने यो अभियानमा पनि छ। हामी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट पनि पार्टीले अपिल गरेर, पार्टीले चाहिँ आह्वान गरेर पार्टी पंक्तिलाई परिचालित बनाएको छ। सरकारको यो कामलाई थप प्रभावकारी बनाउनका निम्ति सरकारको र प्रदेश सरकार, स्थानीय सरकार सम्बन्धित सबैको ध्यानाकर्षण गराएको परिस्थिति हो र राजनीतिक रूपमा यहाँले अघि चर्चा गरे जस्तै नेपाल कम्युनिस्ट पार्टी अहिले हाम्रो पार्टीको नेतृत्वमा सरकार छ र पार्टी सत्ता पक्षमा रहेको पार्टी हुनुको नाताले नेपाल कम्युनिस्ट पार्टीको स्वाभाविक रूपमा जिम्मेवारी बढी छ। यसरी त प्रमुख प्रतिपक्ष दलदेखि लिएर सबै राजनीतिक पार्टीहरू जिम्मेवारी बोधका साथ मुलुक सामु आइपरेका यस खालका प्रकोपहरू, यस खालका अप्ठ्याराहरूसँग जुझ्नको निम्ति एकताबद्ध भएर लाग्नुपर्छ नै। थपमा नेपाल कम्युनिस्ट पार्टीको त अझै जिम्मेवारी हुने नै भयो। हामी यस बीचमा हाम्रो पार्टीको आन्तरिक जीवनमा देखा परेका समस्याको कारणले गर्दाखेरि अनि अहिले राष्ट्रिय रूपमा चाहिँ यो बहस छलफल बनेको छ। सम्बन्धित सबैले, सरकारवालाहरूले आफ्नो आफ्नो तहबाट सुझाव दिने, टिप्पणी गर्ने यो खालको परिस्थिति पनि बनेको छ। मैले यसमा लुकाउनु पर्ने केही पनि छैन। प्लिज पार्टी भित्रको आन्तरिक जीवनसँग सम्बन्धित रहेका यी बहस, यी विवादहरू जुन रूपमा देखा परेका छन्, यसलाई जनताले, कार्यकर्ताले मन पराएको अवस्था छैन। किनभने परिस्थिति एकातिर छ, मुद्दा एकातिर छन्, हाम्रो बहस, हाम्रो सङ्घर्ष अर्कातिर छ। त्यसैले हामी आफैले पनि, म आफैले पनि हाम्रो पार्टीका प्रमुख नेताहरूलाई, हाम्रो पार्टीका दुवैजना अध्यक्ष कमरेडहरूलाई, सचिवालयमा रहनुभएका वरिष्ठ नेता र अरू नेताहरूलाई समेत हामीले सुझाव दिएका छौँ। हामीले यो मामलामा आफ्नो भनाइ प्रष्टाप्रष्टि राखेका पनि छौँ। मैले पनि त्यो भूमिका निर्वाह गरेको छु कि अहिले यो बहसको, यो विवादको बेला होइन। यसलाई कार्यकर्ता र जनताले मन पराएको स्थिति पनि होइन। अहिले हामी कोभिड-19 को महामारीबाट आम जनतालाई सचेतन हिसाबले संरक्षित गर्ने यो काममा लाग्नुपर्नेछ। हाम्रो राज्यको, हाम्रो पार्टीको, हाम्रो सम्पूर्ण हाम्रो शक्ति त्यसतर्फ परिचालित गर्नुपर्ने अहिलेको आवश्यकता छ। दोस्रो, अविरल वर्षाको कारणले ठूलो जनधनको क्षति भएको छ। यो मामलामा हामीले शक्ति पुरै परिचालित गर्नुपर्नेछ। जनता अविरल वर्षाले गर्दाखेरि आफ्नो भएको छाप्रो पनि नभएर आफ्नो परिवारको सदस्यलाई गुमाएर बिचल्लीमा परेको स्थिति छ। यति बेला हाम्रो ध्यान त्यता केन्द्रित हुनुपर्छ हामीले भनेका छौँ। र जहाँसम्म पार्टीसँग सम्बन्धित रहेको विषय हो, हाम्रो पार्टीको जारी स्थायी कमिटीको बैठकका निम्ति तय गरिएका जे कार्यसूची थिए, जे एजेन्डा थिए, त्यो एजेन्डामा पनि हामीले स्मुथली हामी प्रवेश गर्न र छलफल गर्न पाएको अवस्था होइन। त्यसैले अहिले त यो स्थायी कमिटीको बैठक चाहिँ तपाईको स्थगित छ। आज मात्रै हाम्रो पार्टीका दुवैजना अध्यक्ष कमरेडहरू आज संवादमा हुनुहुन्छ, छलफलमा हुनुहुन्छ। केही नेताहरूले सहजीकरण गर्नुभएको छ। यसलाई मैले सकारात्मक रूपमा लिएको छु र संवादको माध्यमबाट समझदारीमा पुग्नुको अरू कुनै विकल्प हामीसँग छैन। यो हाम्रो पार्टीका अध्यक्षहरूले, नेताहरूले र हामी सबैले यो थाहा पाइराख्नुपर्ने कुरा छ। यति बेला हामी दुईटा ठूला कम्युनिस्ट पार्टीहरूलाई एक बनाएर
हामी नेपाल कम्युनिस्ट पार्टी यो पार्टीलाई अगाडि बढाउने प्रक्रियामा क्रममा छौँ, सङ्क्रमणकै चरणमा छौँ। तर हामी चाहिँ यो पार्टीको झन्डामुनि गोलबन्द भएर जनताको आकाङ्क्षा अपेक्षालाई पुरा गर्ने र कार्यकर्ताका मनोभावनालाई हेक्का राखेर यो पार्टीलाई अछुड राख्ने, एकताबद्ध बनाउने, बाँकी रहेका कामहरूलाई पुरा गर्ने र थप सुदृढ बनाएर हामी अगाडि बढ्ने। हामीले यो पार्टीलाई समझदारीको माध्यमबाट, सहमतिको माध्यमबाट नै पार्टीको एकता महाधिवेशन सम्पन्न गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई यसलाई अरू थप विकसित तुल्याएर अगाडि बढ्ने यो अभियानमा हामी केन्द्रित हुनुपर्ने छ। त्यसैले कुनै आक्रोश, उत्तेजना, आवेगमा आएर होइन, यति बेला बडो संयमता र धैर्यताका साथ सुझबुझ अपनाएर कार्यकर्ताको मनोभावनालाई आफ्नो मनमा राखेर, जनताको विश्वासलाई आफ्नो दिल दिमागमा राखेर हाम्रो पार्टीका नेताहरूले हामीले यो निष्कर्षमा पुग्नुपर्नेछ। उत्तेजना, आवेग र घटना विशेषबाट प्रभावित भएर कुनै निष्कर्षमा पुग्यौँ भनेदेखि त्यो धेरै अनिष्टकारी हुनेछ। त्यसले व्यक्तिको कुरा मात्रै होइन, पार्टीको कुरा मात्रै होइन, सिङ्गो राष्ट्रलाई, जनतालाई त्यसले आहत तुल्याउनेछ। त्यो गलत काम हामीले गर्ने छैनौँ। अब मैले यसैमा जस्तै अब हाम्रो छविलालज्यूलाई मैले के अलिकति जिज्ञासा राखेँ भने धन्दै असारको 7-8 गते नै हो क्यारे स्थायी कमिटीको भयो, धन्दै 1 महिना जति भयो र छलफल भएको छ, सरेको छ, छलफल भएको छ, सरेको छ। अनि 2टा अध्यक्षज्यूहरू बस्नु भएको छ, निष्कर्ष केही पनि आउँदैन। त्यो वास्तवमा त्यो अड्काएको त्यो गाँठो जुन छ, त्यो गाँठो कति ठुलो, कति कसिएको गाँठो रहेछ, कहिल्यै पनि खोलिँदैन। अब त्यो गाँठो चाहिँ नि के हो, त्यसको बारेमा पनि यहाँले के कति भन्न मिल्छ, मिल्दैन, के छ, अलिकति यसको बारेमा पनि यहाँलाई जे जति जानकारी छ प्लिज यसलाई प्रष्ट बनाइदिनुहोस्। अब कुरा के छ भनेदेखि साबिकका 2टा पार्टीहरू, नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, साबिक 2टा पार्टीका बीचमा हामीले समझदारी कायम गरेर मोर्चा बनाएर हामी चुनावमा गयौँ। 60-40 को अनुपातमा हामीले हाम्रा उम्मेदवारहरू अगाडि सार्यौँ, साझा घोषणा पत्र लियौँ र हामी जनताको बीचमा गयौँ र भन्यौँ कि स्थिरता र स्थायित्वका लागि यसपटक हामीलाई विश्वास गर्नुहोस्, आफ्नो जनअभिमत हामीलाई दिनुहोस्, हामीले त्यो स्थिरता र स्थायित्व हामीले दिन्छौँ हामीले भन्यौँ। र सँगसँगै के पनि भन्यौँ भनेदेखि जनतामा अझै पनि दुविधा थियो मनमा, यी 2टा पार्टी मोर्चा बनाएर त आए चुनावमा, तर भोलि फेरि सत्ताका निम्ति गठबन्धनहरू तलमाथि पर्छन् कि, स्थिरता र स्थायित्व हुन्न कि, त्यहाँ पनि फेरि समस्या पैदा हुन्छन् कि भन्ने जनताको मनमा त्यो दुविधा देखेपछि, थाहा पाएपछि हामीले के भन्यौँ भनेदेखि मनमा दुविधा नपाल्नुहोस्, किनभनेदेखि अहिले समय भएन, चुनावको परिणाम आएपछि लगत्तै हामीले पार्टी एकता गर्छौँ, यो हाम्रो प्रतिबद्धता हो भन्यौँ त्यति बेला। र यो हाम्रो प्रतिबद्धतालाई विश्वास गरेर नै जनताले झन्डै 2/3 नजिकको जनअभिमत हामीलाई प्रदान गरेका हुन्। जनतालाई हामीले त्यति बेलै धन्यवाद ज्ञापन गर्यौँ र चुनावको परिणाम आएको केही महिनाभित्र नै हामीले पार्टी एकताको घोषणा गर्यौँ। मैले मेरो आफ्नै निर्वाचन क्षेत्रमा पनि आम मतदाताहरूलाई धन्यवाद ज्ञापन गर्ने क्रममा भने कि अब हामीले प्रतिबद्धता, वचनबद्धता यहाँहरू समक्ष गरेका थियौँ चुनावभन्दा अगाडि यहाँहरूको मत माग्ने क्रममा। अहिले अब हामी चाहिँ तपाईहरूसँग प्रतिबद्धता गरे अनुसार पहिलो शर्त हामीले पुरा गर्यौँ है, किनभने हामीले परिणाम आए लगत्तै केही समयभित्रै हामीले पार्टी एकताको घोषणा गर्छौँ, पार्टी एकता गर्छौँ भनेका थियौँ, त्यो गर्यौँ है। अब अरू प्रतिबद्धताहरू क्रमशः पुरा गर्ने प्रक्रियामा हामी छौँ, हामी अगाडि बढ्छौँ, यो भन्यो हेर्नुहोस्। तर के भइदियो भनेदेखि पार्टी एकताको घोषणा गरिसके पछाडि
जुन समय सीमाभित्र हामीले एकताका कामहरूलाई अगाडि बढाउनु पर्ने थियो त्यहाँनिर आइसके पछाडि हामी अलि शिथिल हुन थाल्यौँ। सुरुको जुन उत्साह हो नि, आम मतदाताको उत्साह, आम कार्यकर्ताको उत्साह र चाहिँ तपाईँको अब स्थिर सरकार बन्छ, यो स्थिर र स्थायित्वका कारणले अब जनताका जनअपेक्षाहरू पुरा हुने दिशामा अगाडि बढ्छ है भन्ने परेको हो। हेर्नुहोस्, किनभने यत्रो लामो समयसम्म जुनसुकै राज्य व्यवस्था, राज्यका व्यवस्था प्रणाली भए पनि स्थिर सरकार कहिल्यै बनेन। 5 वर्षीय कार्यकाल कुनै प्रधानमन्त्रीले पुरा गरेको इतिहासै भएन। त्यसले अहिले हामीले यो इतिहास ब्रेक गर्नै पर्छ भन्ने त्यो हाम्रो विश्वास हो। हाम्रो त्यो कारणले गर्दाखेरि हामीले स्थिरता र स्थायित्व दिनका निम्ति हामीले आम जनतासँग अपिल गरेका हौँ र अहिले हामी त्यो ठाउँमा छौँ। 2 वर्षसम्म वास्तवमा केही कुरा भएन। किन भएन भन्नुहोला भनेदेखि हाम्रो संवैधानिक व्यवस्थाले नै 2 वर्षभित्र त कुनै अविश्वासको प्रस्ताव ल्याउन मिल्ने वा सरकारको प्रमुखको बारेमा प्रश्न उठाउन मिल्ने अवस्था छैन, ठाउँ छैन। किन संविधान बनाउँदै यो हेक्का राखिएको छ। पछिल्लो बेलामा विभिन्न हिसाबले विभिन्न कोणबाट तर्क वितर्कहरू उठ्न थालेको हो, कुरा हुन थालेको हेर्नुहोस् होइन। एउटा यो विषय हो। दोस्रो, पार्टी एकता गऱ्यौँ हामीले, एकता त्यसै गरेको होइन नि, यो त लडमा गरे त होइन। यो हेर्नुहोस्, सत्ताको निम्ति मात्रै पनि यो एकता गरेको होइन। यो 2टा पार्टीका 2टा स्कुलिङहरू थिए, यो त स्वाभाविक छ। स्कुलिङ फरक ढङ्गले हामी आएका छौँ, हाम्रा कार्यशैलीहरू पनि फरक फरक भएकै हुन्। यी सबै कुराले हामी आइसके पछाडि, पार्टी एक भइसके पछाडि अब यसलाई हामीले मिलान गर्न बाँकी थियो। क्रमशः कामकै दौरानमा एउटा मुख्य काम त चुनावका बेलामा भयो। तल चुनावमा त पार्टीका स्थानीय तहका नेता कार्यकर्ताहरू घुलमिल भइसकेको अवस्था हो। हेर्नुहोस्, मिलेर चुनावमा जाँदाखेरि, पार्टीको काम गर्दाखेरि बडो हार्दिकताले घुलमिल भएर अगाडि बढेको स्थिति हो र यो सकारात्मक हो। तर नेतृत्व पङ्क्तिबाट, हामीबाट माथि यसलाई व्यवस्थित गर्ने काममा हामीले अलिकता ढिलाइ गर्यौँ। 2 जना पार्टीका अध्यक्षहरू हुनुहुन्छ, किनभने यो हामीले विधिको व्यवस्था गर्यौँ। साबिक 2टै पार्टीका अध्यक्षहरू जसले पार्टी एकताको घोषणा गर्नुभयो, हस्ताक्षर गर्नुभयो, हामीले 2 अध्यक्षीय प्रणालीमा हामी अगाडि बढ्ने भन्यौँ। र मैले अघि पनि चर्चा गरेँ कि हाम्रो अनुपात अलग अलग थियो। जस्तै अहिले पनि हाम्रो पार्टीको सचिवालयमा 6-3 को अनुपात हो। साबिक नेकपा एमालेबाट 6 जना नेताहरू रहनुभयो, साबिक नेकपा माओवादी केन्द्रबाट 3 जना नेताहरू रहनुभयो। पार्टी स्थायी कमिटी हाम्रो 45 सदस्यीय हामीले बनायौँ, त्यसमा पनि 26 जना साबिक नेकपा एमालेबाट रहनुभयो, 18 जना साबिक नेकपा माओवादी केन्द्रबाट रहनुभयो। केन्द्रीय कमिटी र अरू कमिटीको अनुपात पनि हामीले यसै गरी मिलाएका छौँ। र यो चाहिँ तपाईँको अनुपातलाई हेक्का राखेर त्यति बेला बहुतै सुविचारित हिसाबले के भनियो भने यहाँ बहुमत अल्पमतले सङ्ख्याले पार्टीका निर्णयहरू फैसलाहरू गर्नु हुँदैन। पार्टी एकताको मर्मलाई, यो भावनालाई ठिक ढङ्गले सम्बोधन गर्नुपर्छ। यो अस्तित्वलाई हामीले ठिक ढङ्गले आत्मसात गर्नुपर्दछ। त्यसकारणले हामी महाधिवेशनसम्म हामीले हाम्रो पार्टीका यी सबै कामहरूलाई हामीले सहमतिको आधारमा, भनेपछि मैले यसैमा दोहोऱ्याउँदैछु, के अरे पुरा गर्दैछु, सहमतिको आधारमा, समझदारीको आधारमा हामी अगाडि बढ्ने। नभएदेखि त सङ्ख्याको अनुपातले त चाहिँ तपाईँ एकताको मर्मलाई सम्बोधन गर्न सक्दैन नि, त्यो गर्न हुँदैन। यो सङ्क्रमणमै छौँ हामी। यसरी सहमति र समझदारीलाई आधार मानेर अगाडि बढ्ने, 2 जना अध्यक्षहरूले हस्ताक्षर गरेको विषयलाई आधार मानेर हामी अगाडि बढ्ने, प्रमाणित गर्ने र हामीले एकता महाधिवेशन पनि हामीले चाहिँ समझदारीका साथ, सहमतिका साथ हामीले आयोजना गर्ने। यो ठाउँमा हामी चाहिँ हाम्रा आधारहरू, हाम्रा मान्यताहरू यी हुन् हाम्रा स्थापित कुराहरू। अब कुरा कहाँ आयो भनेदेखि यो सबै क्रममा अब विभिन्न कारणले भन्छु, अविश्वास गरेर नियतमाथि खोट देखाएर मैले केही टिप्पणी गर्दिनँ। त्यो मलाई पनि लाग्दैन पनि। यो विभिन्न प्रसङ्गले होइन नेतृत्वको बिचमा अलिअलि के हुन्छ भनेदेखि
तपाईको रेस्पोन्सको कुरा पनि हुन्छ हैन। अलिकता चाहिँ तपाईको मर्यादाको कुरा, सम्मानको कुरा, संवादको कुरा हुन्छ नि, यो चीज पनि हुन्छ। कहीं न कहीं यो अविश्वास हुन गयो। यो अविश्वासको कारणले गर्दाखेरि के हुन थाल्यो भनेदेखि संख्यातिर फर्कन थाल्यो है। संख्यातिर फर्केर शक्ति आर्जन गर्ने र त्यसका आधारमा अनि आफ्नो स्थिति मजबुत बनाउने तहमा पुग्न थाल्यो। हेर्नुस्, त्यो गलत भयो भन्छु म। जुन संख्याको हिसाबले हामीले कुनै टुङ्गोमा पुग्न सक्ने ठाउँमै छैनौँ, किनभने पार्टी एकता भएपछि समझदारीका साथ हामी अगाडि बढ्ने, सहमतिका साथ अगाडि बढ्ने र महाधिवेशन समेत हामीले चाहिँ समझदारीले गर्ने भनेका छौँ। भनेपछि मलाई यसमा त्यस कारणले त्यहीँनिर के पर्यो भनेदेखि अलिकता अविश्वास, असमझदारी यो चाहिँ बढ्न थाल्यो। के हुनुपर्ने समझदारीका साथ हो। जब असमझदारी भयो र असमझदारीलाई न्यून बनाएर समझदारीमा पुर्याउने भन्दा पनि त्यसपछि यो असमझदारीका खाडलहरूलाई झन गहिरो बनाउने, झन फराकिलो पार्ने परिस्थिति विभिन्न हिसाबले हुन गयो। समस्याको गाँठो भनेको, चुरो भनेको त्यही हो। हेर्नुहोस्, कुरा के मात्रै हो भने यो अविश्वास हुनुपर्ने संवादको माध्यमबाट समझदारी नै हो। संवादको माध्यमबाट चाहिँ तपाईको गाँठाहरू फुक्न नसके पनि फेरि त्यही संवादलाई अझै सकारात्मक बनाएर परेको जुन अन्यलता छ त्यो अन्यलतालाई छिचोल्ने र समझदारीमा पुर्याउने बाटो यो नै हो। भएको अविश्वास हो। यो अविश्वासलाई विश्वासमा परिणत गर्नै पर्छ, त्यो भन्दा अर्को उपाय छैन। अब मैले चाहिँ नि यहाँले अगाडि कोट गरेको कुरो जस्तै हाम्रो नेपाल कम्युनिस्ट पार्टी भित्र 9 सदस्यीय एउटा चाहिँ नि सचिवालय छ, 44 सदस्यीय एउटा चाहिँ नि यो स्थायी समिति छ र केन्द्रीय कमिटीमा पनि यही किसिमको छ भन्ने खालको यहाँले जस्तै 6-3 त्यस्तै गरेर 26-18 यो जुन यही रेसियोमा चाहिँ नि केन्द्रीय कमिटीमा पनि छ भन्ने खालको कुरा यहाँले त प्रश्न गरि नै हाल्नुभयो। यदि त्यो नर्म्स त फेरि थाहा होला नि, किनभने त्यो नर्म्स किन बनाइएको थियो र यदि तपाईको त्यतिखेरै जुन सहमतीय प्रणाली किन अपनाइएको, यहाँ कुरो त क्लियर रहेछ नि, सहमतीय प्रणाली किन गरिएको रहेछ भने यदि सहमतीय प्रणाली हामीले लागू नगर्ने हो भने कतै न कतै सहमतीय प्रणाली लागू गर्नुपर्छ भन्ने कोट नगरिएको भए त त्यति बेलै बहुमत अल्पमतको कुरा त थियो। त्यही हिसाबले चाहिँ नि सहमतीय प्रणाली लागू गरिएको रहेछ। तर अहिले आएर भनौँ न यसमा चाहिँ नि अब त्यो सहमतीय प्रणालीलाई कतै न कतै कसैलाई सरल पर्यो भन्दैमा त्यो सहमतीय प्रणाली तोड्नु पर्छ र अब प्रक्रियागत रूपबाट जानुपर्छ भनेपछि त एकताको जुन स्पिरिटलाई त त्यहाँनिर त यसले त कार्यान्वयन त गरेन नि, होइन र? संख्यालाई आधार बनाउन थाल्यौं भने हजुर एकताको मर्म भावना तोडियो भन्ने कुरा प्रष्टै छ, प्रष्ट बुझिन्छ। त्यसैले त्यता जानै हुँदैन भन्ने मेरो जोड यस कारणले रहेको हो। र यसै कम्युनिस्ट पार्टीमा र अरू पार्टीहरूमा पनि लोकतान्त्रिक विधिहरू अवलम्बन गर्दा अपनाउँदाखेरि सम्भव भएसम्म चाहिँ तपाईको सर्वसम्मतिले निर्णय गर्ने है, सम्भव भएसम्म हुन सकेन भने चाहिँ तपाईको प्रणाली विधिले बहुमत अल्पमतको हिसाबले पनि विषयलाई अनिर्णयको बन्दी बनाउन हुँदैन, निर्णयमा पुर्याउनु पर्छ भन्ने हुन्छ नि आम रूपमा। त्यो एउटा सहज परिस्थितिमा हो, स्वाभाविक परिस्थितिमा हो, सामान्य परिस्थितिमा हो। अहिले हामी एउटा असामान्य परिस्थितिमा छौँ भन्नाले महाधिवेशन हामी त असामान्य नै हुन्छौँ भन्ने आशय आयो। त्यो छ, त्यो हिजो नै त्यो परिकल्पना गरिएको छ। त्यो परिकल्पना गरिए अनुसार नै त्यो विधिलाई, त्यो मान्यतालाई स्थापित गरिएको छ। त्यसैले हामीले अब साविक दुईटा पार्टीको बीचमा भएको समझदारीलाई, सहमतिलाई नै हामीले आधार मान्ने हो। त्यो भनेको साविक दुईटा पार्टीका अध्यक्षहरू जो अहिले नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष हुनुहुन्छ, वरियताले एकजना प्रधानमन्त्री कमरेड केपी शर्मा ओली अध्यक्ष हुनुहुन्छ 1 नम्बरमा, अर्को हाम्रो पूर्व प्रधानमन्त्री
हाम्रो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। दुवैजना अध्यक्षहरूको समझदारीले अगाडि बढ्ने भन्ने कुरै हो। तपाईँ हामीले विभिन्न उपमा बिम्बहरू दिएर पनि प्रारम्भमा पहिले सुन्यौँ नि कि यो हो जेट हो र जेट चलाउनका निम्ति 2 जना पाइलटहरू चाहिन्छ है। 2 जना पाइलट भनेको 2टा अध्यक्ष भनेको हो। यो धेरै लामो समय त बितेको छैन नि। अनि 2 जना पाइलटहरू 2 जना क्याप्टेनहरूका बीचमा 1 जना प्रमुख क्याप्टेन र अर्को क्याप्टेन, दुवैजनाको बीचमा सहमति समझदारी बनेन भनेदेखि त्यो विमान सही ढङ्गले अवतरण हुन सक्छ र सक्दैन नि त। त्यसैले हाम्रो विमानका चालकहरूले हिजो जे प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, जे परिकल्पना, जे हेक्का राखेर यो उडान भर्नुभएको थियो, उहाँहरूले फेरि सम्झनुपर्छ, फेरि फर्कनुपर्छ भन्छु म है। फेरि फर्कनुपर्छ, सहमति के थियो, फेरि आत्मसमीक्षा गर्नुपर्छ र उहाँहरूको बीचमा अहिले ठिक छ कुनै कारणले विभिन्न कारणले चित्त दुखाइ हुन्छन्। आखिरी मानवोचित व्यवहार गुण पनि त हुन्छ नि मान्छेसँग त। नेतृत्व भन्ने बित्तिकै त्यो चाहिँ तपाईँको मान्छेभन्दा माथि उठिसकेका हुन्छ भन्ने कुरातिर हामी जानु हुँदैन होइन। गुण दोष सहितको मान्छे हुन्छ क्या, सकारात्मकता र नकारात्मकता सहितको मान्छे हुन्छ। हेर्नुहोस् हामीले त द्वन्द्ववादलाई विश्वास गर्छौँ नि त। यसको तात्पर्य नै त्यही हो कि मान्छेमा सकारात्मकता पनि छ र नकारात्मकता यानि कि कमी कमजोरीहरू पनि छ भन्ने हो यो। त्यस कारणले गर्दाखेरि दुवैजना अध्यक्षहरूले संवादलाई समझदारीमा परिणत गर्ने भूमिका त्यो काम उहाँहरूले गर्नै पर्छ। वरिष्ठ नेता र अरू नेताहरूलाई पनि विश्वासमा लिएर अगाडि बढ्नै पर्छ। हेर्नुहोस् दुनियाँमा संवाद समझदारी भन्दा उन्नत खालको विधि छैन। हेर्नुहोस् आफूलाई एउटा संस्कारयुक्त भइयो भनेदेखि त्योभन्दा अझै उन्नत स्तरको सुसंस्कृत बनाउनुको विकल्प अरू केही हुन्छ र हुँदैन नि त। हामी यत्रो परिवर्तनको यात्रा यहाँसम्म तय गर्यौँ, अहिले यति बेला हामी अझै अगाडि जाने धेरै लामो बाटो छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा छौँ। यो व्यवस्था ल्याउनका निम्ति 70 वर्षभन्दा बेसी नेपाली जनताको लडाईँ भएको छ। हेर्नुहोस् कतिको तपाईँको शहादत भएको छ, कतिको चाहिँ तपाईँको रगत पसिना बगेको छ, अनेक जीवनहरूले योगदान पुर्याएर हामी यहाँसम्मको यात्रा हामी तय गरेका छौँ। अब संघीयता कस्तो, लोकतन्त्र कस्तो, गणतन्त्र कस्तो, यो व्यवस्था त ल्यायौँ। प्राप्त भएको यो व्यवस्थाको माध्यमबाट हामीले प्राप्त गरेको उपलब्धिलाई जोगाउनका निम्ति यो नेतृत्व नेपाल कम्युनिस्ट पार्टी जसले अगुवाई गर्यो, हाम्रा नेताहरू जसले यसको नेतृत्व गर्नुभयो, उहाँहरूले थप त्यत्तिकै चाहिँ तपाईँको जिम्मेवारी बोध भएर अगुवाई गर्नुपर्नेछ। नेपाल कम्युनिस्ट पार्टी मात्रै होइन, यो परिवर्तनका निम्ति चाहिँ तपाईँको योगदान पुर्याउने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसदेखि लिएर अरू राजनैतिक पार्टीहरू, अरू व्यक्तिहरू जसले यो संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था स्थापना गर्नका निम्ति सँगसँगै विभिन्न हिसाबले लडाईँ लडियो। अब यो पङ्क्तिले यो व्यवस्थाबाट प्राप्त भएको उपलब्धिलाई जोगाउनका निम्ति त्यत्तिकै जिम्मेवार बन्न पर्छ। हेर्नुहोस् मिलेर मात्रै हामी सही अभ्यासमा जान सक्दछौँ र हामीले सही अभ्यासको माध्यमबाट यो व्यवस्थालाई हामीले संस्थागत गर्न सक्छौँ। नभए के हुन्छ भनेदेखि जहिलेसुकै परिवर्तनका निम्ति लडाईँ, प्राप्त भएको उपलब्धि जोगाउनतिर नलाग्ने, प्राप्त भएपछि त्यस पछाडि फेरि अर्को चाहिँ छिनाझपटी, अर्को अविश्वास, अर्को सङ्कट, अर्को अप्ठ्यारो, अर्को असहजता, त्यस पछाडि फेरि क्रमशः फेरि अस्थिरता, फेरि अर्को लडाईँ। अब फेरि यस खालका लडाईँहरू लड्न सकिँदैन। जनतालाई यसरी ठुलो पार्न लगभग अब मिल्दैन। अब त यही लडाईँ लड्नु पर्ने दृश्य पनि त छैन नि, होइन छैन। त्यसैले प्राप्त भएको उपलब्धिलाई जोगाउने कुराहरू, यसलाई ज्यादै जुक्ति बुद्धि लगाएर दूरदर्शी भएर कुनै अहम नपालेर अब अहिले हामीले चाहिँ तपाईँको संघीयता, कस्तो संघीयताका निम्ति हामी लडेका थियौँ, संविधानमा कस्तो व्यवस्था गरेका छौँ, अहिले त हामी पहिलो अभ्यासमा छौँ नि। अझै यो त एउटै अभ्यासबाट, एउटै कार्यकालबाट
परिपक्व हुँदैन। हेर्नुहोस्, दुनियाँका अरू पनि लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकहरूको इतिहास तपाईँ हामीले पढ्यौँ भनेदेखि, हेऱ्यौँ भनेदेखि यो त यसै हामीले बुझ्न सक्दछौँ नि कि यो लामो अभ्यासबाट बल्ल त्यो चाहिँ परिपक्व हुने रहेछ। हामी एकपटक लडाइँ लड्यौँ, एकपटक चाहिँ एउटा व्यवस्था प्राप्त गऱ्यौँ, त्यसपछि त्यसलाई ठिक ढङ्गले अभ्यासमा लिएर जान नसक्ने, त्यसको ठिक ढङ्गले संस्थागत गर्न नसक्ने, त्यसको अनुभूति आम जनतामा पुर्याउन नसक्ने, फेरि अर्को लडाइँका निम्ति फेरि अनि लाग्ने, यो खालको चाहिँ तपाईँको काम अब हुन हुँदैन। किनभने राजनीतिले नै हो समाजका सबै क्षेत्रलाई तपाईँको ड्राइभ गर्ने, नेतृत्व गर्ने, होइन र? राजनीति पनि हामीले संस्कारयुक्त राजनीतिको कुरा गरेका छौँ। अहिले जसरी सरकारले, हाम्रो सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ तपाईँ आम रूपमा एउटा राष्ट्रिय चाहिँ तपाईँको आह्वान, राष्ट्रिय आकाङ्क्षाका रूपमा समृद्ध नेपाल, सुखी नेपाली भन्नुभएको छ, होइन? यो सिङ्गै नेपाली जनताको राष्ट्रिय आकाङ्क्षा हो नि। त्यो समृद्ध नेपाल कसरी बनाउने, त्यो नेपालीको मनलाई, जीवनलाई सुखी कसरी बनाउने, समाजमा यही खालको असमानता भएर, विभेद भएर, यही खालको पीडा भएर, यही खालको प्रमुख पार्टीहरूमा अन्तर्विरोध भएर अनि समृद्ध बनाउन सकिन्छ? जनताको मनलाई, जीवनलाई सुखी बनाउन सकिन्न नि। समाजमा अनेक खालका हेर्नुहोस् असमानता छन्, विभेद छन्, शोषण अझै छन्, यस्ता अझै छन्। यसको तात्पर्य के हो भनेदेखि अघि हामीले चर्चा पनि गऱ्यौँ कि हाम्रो नेपाली समाज विविधताले युक्त छ। जातिका हिसाबले, भाषाका हिसाबले, धर्मका हिसाबले, संस्कृतिका हिसाबले, क्षेत्रका हिसाबले, लैङ्गिक हिसाबले यो विविधताले युक्त छ। तर विविधताले युक्त भएको यो नेपाली समाज छ नि, सद्भावयुक्त पनि छ। हेर्नुहोस्, यो नकारात्मकतातिर गएन, यो सकारात्मकतातर्फ उन्मुख भएको प्रवृत्ति, त्यस खालको चरित्र बोकेको हाम्रो समाज हो। जति बेला यो समाज सद्भावयुक्त भएको छ नि, हामीले लडाइँ जितेका छौँ। जति बेला हामीले चाहिँ सद्भाव अलिकता चाहिँ खलबलिएको छ, जित्नै थालेको लडाइँ पनि हामीले हारेका छौँ। त्यसैले समाजलाई सद्भावयुक्त बनाउनका निम्ति, नेपालको समृद्धिका निम्ति हामीले चाहिँ केन्द्रित हुनुपर्ने बेला छ। आजको भोलि सबै भइहाल्छ भन्ने होइन, तर हाम्रा कामहरू त्यसतर्फ लक्षित हुनुपर्दछ। त्यसतर्फ लक्षित भएको त देखिन पर्यो नि। मैले निर्वाचन क्षेत्र धेरै क्षेत्रमा घुम्दाखेरि, जनताको, कार्यकर्ताको सम्पर्कमा पुग्दाखेरि के पाउँछु भनेदेखि आजको भोलि धेरै ठुलो परिवर्तन भइ नै हाल्छ भन्ने जनताको मनमा छैन। हिजोका र आजका मान्छेहरू, हिजोका जनप्रतिनिधि र आजका जनप्रतिनिधिहरू, हिजोका पार्टी कार्यकर्ता र आजको पार्टी कार्यकर्ताहरू, हिजोको सरकारका मान्छेहरू आजको सरकारका मान्छेहरूमा बदलाव खोजेको छ कि फरक खोजेको छ। व्यवस्थाको फरक भनेको, व्यवस्थाको परिवर्तन भनेको त्यो व्यवस्थासँग जोडिएका अवयवहरू छन् नि, संयन्त्रहरू छन्, जिम्मेवारहरू छन्, तिनीमा पनि बदलाव हो खोजेको कि त्यो बदलाव हामीले दिन सक्छौँ कि सक्दैनौँ, यही इस्युमा भन्ने हो भनेदेखि त्यति सकारात्मकता, त्यति सन्तोष गर्न मिल्ने ठाउँ छैन। त्यसैले हामीले आत्मसमीक्षा गरेर यो अस्थिरता कुनै न कुनै हिसाबले आउने खालको कुनै काम गर्न त त्यो चाहिँ धेरै टाढाको कुरा भयो। मनमा पाल्न समेत पनि नहुने ठाउँमा छौँ। जनताको नजरमा हामीले गिर्ने काम गर्नै नहुने ठाउँमा छौँ। अब मैले यसैनिर यहाँलाई यसैमा प्लस गर्नको लागि, जस्तै हामीले देखेका छौँ यो मुलुकमा अहिले ठुलो विपत्ति आएको छ, बाढी पहिरो डुबान पनि यहीँनिर छ, कोरोनाको कहर पनि त्यस्तै खालको छ, विविध कुराहरू यहाँनिर आएको छ र जनता आहत भएको छ। तर यहाँ एउटा चाहिने सबै राजनीतिक पार्टीहरू नै एक ठाउँमा हुनुपर्नेमा सत्तासीन पार्टी जुन एउटा सशक्त पार्टी छ, जसले दावा गर्छ हामीसँग 8 लाख प्लस चाहिने हाम्रा कार्यकर्ताहरू छन्, सङ्गठित सदस्य छन् भन्ने खालको दावा गर्छ र तर त्यही पार्टीभित्र जुन यस्तो खालको किचलो छ, एउटा पदीय रूपको अथवा चाहिँ पदीय भागभण्डा जुन सतहमा नै आएको छ भन्न त जिम्मेवार नेताहरूले त हाम्रो चाहिँ त्यस्तो होइन भन्ने खालको कुरा त गरिराख्नु भएको छ, तर व्यवहारले त्यो कुरा प्रमाणित गर्दैन। हेर्नुहोस्, किनभने अब नेपाली जनता धेरै बुझ्ने भएको छ, थाहा पाउनुहुन्छ सबै कुराहरू कि यस्तो बेलामा पनि उहाँहरूको कुन आत्मा, कुन भावनाले यो उहाँहरूलाई यो प्रेरित गरेको होला, यसबारेमा के भन्न चाहनुहुन्छ?
प्रमुख रूपमा हाम्रो पार्टीका दुवैजना अध्यक्षहरू यसका निम्ति जिम्मेवार हुनुहुन्छ। हजुर त्यसपछि म समेतका मान्छेहरूको पनि कति हिस्सा पर्छ हजुर त्यो जिम्मेवारी मैले लिनुपर्छ कि यो समय, यो परिस्थिति, यो बेला, यो बहसमा, यो छलफलमा हामी केन्द्रित हुन मिल्ने थिएन, तर त्यसतर्फ हामी केन्द्रित भयौँ। हजुर जानी नजानी आवेग उत्तेजना जेसुकै कारणले होस् त्यतातिर अहिले नजाउँ, यो उपयुक्त भएन, यो उचित थिएन भन्ने नै हो। मैले पनि यो अनुभूत गर्दै हजुर के आग्रह गर्दछु भनेदेखि यो बिचको अवधिमा जे जस्ता हाम्रा गतिविधिहरू भए, हाम्रा जे जस्ता परिस्थितिहरू प्रस्तुतिहरू भए, यी सबैका आधारमा हामी आत्मसमीक्षा गरेर हामीले सच्याउँ, हामी सुधारियौँ। अब समझदारीलाई सकारात्मक ढङ्गले अगाडि बढाउनका निम्ति हामीले पहल कदमी लियौँ, किनभने कार्यकर्ता जनताको यो हाम्रो बहस, यो विषयतिर ध्यान चाहिँ तपाईँको केन्द्रित हुने जुन परिस्थिति बन्यो त्यो राम्रो भएन, कसैले पनि यो मन पराएन। किनभनेदेखि साबिक दुईटै पार्टीले हामीले अवलम्बन गरेको हाम्रो विचारका कुरा, सिद्धान्तका कुराहरू अहिले नै प्रवेश गरेका होइनन्, यिनै कारण होइनन्। किनभने साबिक नेकपा एमालेको जनताको बहुदलीय जनवाद, साबिक नेकपा माओवादी केन्द्रको 21औं शताब्दीको जनवाद, यी सबैलाई थाँती राखेर हामीले पार्टी महाधिवेशनसम्म अब हामीले जनताको जनवादलाई आधार मानेर अगाडि बढ्ने र महाधिवेशनको बेलामा उपयुक्त ढङ्गले पार्टीले निर्णय गर्छ, घोषणा गर्छ, त्यति बेला बल्ल हामीले चाहिँ हाम्रो नीति सिद्धान्त विचारमा बहस गर्छौँ। हाम्रो संगठनात्मक पद्धति के हुन्छ, सिद्धान्त के हुन्छ, हाम्रो राजनीतिक कार्यदिशा के हुन्छ, आम रूपमा चाहिँ छलफलबाट हामीले निरूपण गर्छौँ भनेका छौँ नि त। त्यसैले त्यो पनि विषय भएन, अन्तर्यमा केही छ कि गर्भमा केही छ कि भन्ने पनि आशंका बाहिर चाहिँ तपाईँको देखा परेको हुनाले मैले यति चर्चा गर्न परेको हो। त्यसकारणले अहिलेको सन्दर्भमा अब पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाउनुको अरू कुनै विकल्प छैन र पार्टी अहिले जुन जनताको जनअभिमत प्राप्त गरेर यो ठाउँमा छ, म त भन्छु प्रमुख प्रतिपक्षी दल र अरू पार्टीहरूलाई पनि साथमा लिएर यो राज्य व्यवस्था, यो प्रणालीलाई सही अभ्यासमा लिएर जाने कामको नेतृत्व नेकपा एमाले गरेको छ। यसलाई अरू सुव्यवस्थित बनाएर अगाडि बढाउनु पर्नेछ। यसका निम्ति पार्टीका दुवै अध्यक्षहरूले जसरी संवाद फेरि प्रारम्भ गर्नुभएको छ, यसलाई समझदारीमा परिणत गरेर आफ्नो पार्टीलाई पनि ड्राइभ गर्ने, नेतृत्व गर्ने र चाहिँ तपाईँको देशलाई पनि नेतृत्व गरेर अगाडि बढ्नु पर्दछ। यसका निम्ति सरकारको अहिलेको परिस्थितिमा खास गरी मैले अघि पनि चर्चा गरेँ कि यो पहिलो अभ्यासमै छ। यो सङ्घीयतामा हामी चाहिँ गएका छौँ, लोकतन्त्र गणतन्त्रमा छौँ। कतिपय हाम्रा चाहिँ चिन्तनहरू हाम्रो राज्य संयन्त्रका पुरानै छन्, व्यवस्था नयाँ आएको छ, हामीले ल्याएका पुरानै छ, हामीसँग चिन्तनहरू, हाम्रा कार्यशैलीहरू हाम्रा पुराना छन्। ती सबैलाई यो व्यवस्था अनुरूप बनाउने काम बाँकी छ। मैले हाम्रो छविलालज्यूलाई अब दुईटा कुरामा कोट गरेँ। एउटा त्यो चिन्तन परिवर्तन नेतामा गराइदिने कसले, एउटा मैले यहाँसँग यो जिज्ञासा राखेँ। अनि अलि अगाडिको चाहिने कुरामा त्यसो हो भने जुन त्यो 13 गते साउन 13 गते जुन खालको एउटा घटना परिदृश्य देखियो, अब त्यसलाई चाहिँ त्यसको प्रारूप, त्यसको चाहिने अब आगामी दिनहरूमा त्यसका असरहरू कस्तो देखिने भन्ने अनुमान गर्नुभएको छ? मलाई के लाग्दछ भनेदेखि जहाँसम्म चिन्तन प्रवृत्तिको कुरा गर्नुभयो नि, हजुर, यो राज्य व्यवस्था परिवर्तन गर्नका निम्ति नेतृत्व गर्ने हाम्रा नेताहरूको वरपर हामी रह्यौँ। सिंह हो, पार्टी पङ्क्ति गोलबन्द भयो, जनताको समर्थन रह्यो, साथ रह्यो, अन्तर्राष्ट्रिय जनमत पनि बन्यो होइन। यो सबै कारणले गर्दाखेरि यो परिवर्तनको यात्रालाई यहाँसम्म ल्यायौँ। बेला बेलामा कस्ता अप्ठ्यारा आइलागे, ती अप्ठ्यारालाई पनि छिचोलेर नेपाली जनताले आफ्नो संविधान आफै बनाउँछ। यो व्यवस्था परिवर्तन गर्ने काम जनआकांक्षा अनुसार यहीँका पार्टीहरूले गर्छन् भन्ने त्यो व्यवहारमा हामीले देखाउँदै
ती चुनौतीहरूलाई सामना गरेर छिचोल्दै हामीले यहाँसम्मको सफलता प्राप्त गरेका हौँ नि। त्यसैले यसको अगुवाई गर्ने नेताहरू हामी सबै नै यो व्यवस्था अनुसार यसको चिन्तन प्रवृत्ति, यसको संस्कार संस्कृति, हाम्रा कार्यशैलीहरू यो आफैबाट रूपान्तर गर्ने, अरू कसैले गर्ने भन्दा आफैले गर्ने हो। व्यवस्था त नयाँ आयो तर हाम्रा चिन्तन प्रवृत्तिहरू, हाम्रा शैलीहरू पुरानै भए है। किनभने जनताले उठाउँछ, कार्यकर्ताले उठाउँछ, तपाईँहरू जस्तो तपाईँको सञ्चार क्षेत्रका व्यक्तित्वहरूले उठाउनुहुन्छ, बुद्धिजीवीहरूले उठाउँछ, तपाईँको बाहिरबाट टिप्पणी हुन्छ, आधार त त्यो हो नि। पक्कै त्यसैले नै यो व्यवस्थामा आएका हौँ हामीले। व्यापक रूपमा बहस छलफल चल्छ, त्यो छलफलको माध्यमबाट उठेका सकारात्मक विषयहरूलाई हामीले ध्यान दिएर त्यसलाई आधार मानेर हामीले नीति निर्माण गर्ने, हामी स्वयं आफै पनि परिवर्तित भएर रूपान्तरित भएर अगाडि बढ्ने भनेको हो नि त। हजुर हजुर। नभएदेखि त अरू व्यवस्था त छँदै थियो त होइन। हुने खानेका निम्ति सदैव सत्ता सुखको चाहिँ तपाईँको अनुभूत गर्नेहरूलाई, त्यो उपभोग गर्नेलाई त के चाहिएको थियो र? त्यस्तो कुरा थिएन कि जनताको कुरा थियो, जनताको चाहनाको कुरा थियो। त्यस कारणले हामी यो व्यवस्था अनुरूपको चाहिँ तपाईँको परिवर्तित हुँदै रूपान्तरित हुँदै अगाडि बढ्नु छ। त्यसमा सरकारका सबै संयन्त्रहरूलाई त्यसै अनुसारले हामीले रूपान्तरित गर्नुपर्नेछ। भर्खर त संविधानको मौलिक हकमा भएका कानुनहरू बनाउँदै बनाउँदै गयौँ हामी। कति कानुनलाई अद्यावधिक बनाउँदै अगाडि बढ्ने प्रक्रिया अझै पनि बाँकी छ। हेर्नुहोस् न, त्यसो यो सब प्रक्रियामा अगाडि बढेको बेलामा नेतृत्वले, सरकारको नेतृत्वले पनि, पार्टीको नेतृत्वले पनि, हामी सबै जिम्मेवारहरूले पनि यसलाई बहुतै चाहिँ तपाईँको गम्भीरताका साथ लिनुपर्ने छ। अहिलेको तपाईँको दुनियाँमा, अहिलेको युगमा जबरन वा जबरजस्ती भनेर, लादेर, आदेश दिएर, निर्देशन दिएर त्यसले मात्रै पुग्दैन। तर्क खोज्छ मान्छेले, त्यसको औचित्य पुष्टि गर्नका निम्ति आधारहरू खोज्छ मान्छेले, खोज्छ नि त। पक्कै। त्यसैले त्यो अभ्यासमा हामी जानुपर्छ। तर यसलाई चाहिँ एकीकृत गरेर, केन्द्रीकृत गरेर नै अगाडि बढ्नु अहिलेको आवश्यकता हो। दोस्रो कुरा, तपाईँले अगाडि बढ्नु भए जस्तै जहाँसम्म पार्टीको कुरा छ, हामीले यस बीचमा मैले अघि पनि चर्चा गरेँ, हाम्रा आफ्नै आफ्नै स्कुलिङहरू, हाम्रा आफ्नै आफ्नै अभ्यासहरू थिए। एउटा पार्टीमा आएका छौँ हामी, काम गर्दै जाँदाखेरि हाम्रो एक खालको घोलमिल भइ नै सकेको छ। हाम्रो चाहिँ सङ्गठनात्मक कामको, एकताको काम झन्डै झन्डै टुङ्गिएको छ, केही बाँकी छन्। त्यसलाई अझै हामीले पुरा गर्ने काम अझै हुन पर्नै छ। समय सीमा तय गरियो तर त्यसभित्र पनि हामीले सकेका छैनौँ। त्यसैले अहिलेको अवस्थामा पार्टी नेतृत्व, खास गरी दुवैजना अध्यक्षहरूले संवादबाट समझदारी कायम गर्ने, हिजोको पृष्ठभूमि, खास गरी पार्टी एकता गर्दा त्योभन्दा अगाडिको परिस्थिति, अहिलेको समाज, अहिलेको जनताको चाहिँ चाहना अपेक्षा, हाम्रो पार्टी कार्यकर्ताको चाहिँ तपाईँको भनाइ, सुझाव, टिप्पणी, यसलाई समेत आधार मानेर अहिलेको राष्ट्रको आवश्यकतालाई समेत आफ्नो चाहिँ दृष्टिमा राखेर समझदारीका साथ अगाडि बढ्नुपर्नेछ। यस बीचमा जे भए त्यसबाट शिक्षा लिने हो। भएका कमी कमजोरीबाट शिक्षा लिएर कमी कमजोरी नदोहोर्याउने गरी एउटा नयाँ आयामलाई त्योसँग जोडेर सबैलाई एकताबद्ध बनाएर अगाडि बढ्नु पर्दछ। त्योभन्दा अर्को कुनै उपाय छैन। भनेपछि जुन विगतका, जस्तै मैले एउटा कोट गरेको थिएँ, यहाँले नगरिकन एक खालको आशय त दिनुभयो पक्कै पनि, जुन यो साउन 13 गते जुन खालको घटना घटेको छ, त्यो घटनाबाट पनि एउटा शिक्षा र समीक्षा गर्दै फेरि एकतामा जानुपर्छ भन्ने चाहिँ नि यहाँको निष्कर्ष। बिल्कुलै। यसमा अझै थप केही कुरा जोड्ने हो भनेदेखि, हजुर हजुर, हाम्रो पार्टीका दुवैजना अध्यक्षहरू हेर्नुहोस्, हजुर, दुईजना अध्यक्षहरू मध्ये एकले अर्काको राजीनामा माग्ने, हजुर, है, अर्काले चाहिँ अर्को अध्यक्षको चाहिँ अध्यक्षप्रति अविश्वास देखाउने, हजुर, है, सार्वजनिक रूपमै चाहिँ तपाईँको दुईजना अध्यक्ष मध्ये एक अध्यक्षले अर्को अध्यक्षको बारेमा टिप्पणी गर्ने, हैन, यो चाहिँ शोभनीय नै भएन। हजुर, सुहाउँदै सुहाएन। हेर्नुहोस्, उहाँहरू नेपालको समकालीन राष्ट्रिय राजनीतिका नायकहरू हुन् क्या।
हो त्यस्तो हो नि। हजुर भन्नाले जस्तै मैले त्यसरी जोड्दैछु। हजुर यत्रो परिवर्तन गर्ने, दुनियाँलाई चमत्कार देखाउने, हेर्नुहोस् यसरी यहाँसम्मको यात्रा तय गर्ने हाम्रा नेताहरूले अहिले आएर कति कति बेलामा चाहिँ सानातिना कुरामा होइन चाहिँ तपाईँको हल्का ढङ्गले टिप्पणी गर्ने, बोल्ने, यो चाहिँ तपाईँको नसुहाउँदो भएको छ। त्यसैले मेरो आग्रह छ कि उहाँहरूले नै हो हेर्नुहोस् गर्ने। फेरि अहिले धेरै सुनिन्छ नि, ल पुस्तान्तरको कुरा के सुनिन्छ। समयक्रमले त्यो सब ल्याउँछ, ल्याउनुपर्छ भन्छु म, तर त्यो तत्काल बनिहाल्ने चिज होइन। अहिले उहाँहरूले नै नेतृत्व गर्नुपर्छ र एउटा निश्चित गन्तव्यमा पुर्याएर पडाव भन्छन् नि, त्यो पडावमा पुर्याउने दायित्व जिम्मेवारी उहाँहरूकै हो। त्यो जिम्मेवारीबाट उहाँहरूले उम्कन पाउनुहुन्न। एकले अर्काको बारेमा टिप्पणी गर्ने र नेतृत्वले आम रूपमा सार्वजनिक रूपमा गुनासो असन्तुष्टि पोख्दै हिँड्ने पनि होइन भन्छु म। उहाँहरू दुवैजनाले बसेर संवाद गर्ने, छलफल गर्ने, विमर्श गर्ने, एक अर्काका कमी कमजोरी बारे पनि त्यही तपाईँको आलोचना गर्ने, त्यो हो नि त गर्ने। त्यसपछि चाहिँ एउटा निश्चित त्यो समीक्षाले दिएको निष्कर्षका आधारमा अगाडि बढ्ने। अनि मलाई काम उहाँहरूले गर्नु। अब मलाई यसैमा एउटा के कुरा कोड गर्न मन लाग्यो भने यही भनाइसँगै जोडेर, जस्तै आफूले चाहिँ नि मौका परिहाल्यो भने, पाइहाल्यो भने ड्याङ डुङ बोलिदिइहाल्ने र मिडियामा आएर पनि बोलिदिने कार्यक्रम। जस्तै मैले पनि एउटा कार्यक्रममा सुनेको छु, तुलसीलाल अमात्यको जुन एउटा स्मृति दिवस हिजो मात्रै मनाउँदै गर्दाखेरिमा त्यहाँ पनि लगभग एक खालका कुराहरू चाहिँ त्यहाँ पनि आएका छन्। पहिलाभन्दा त अलि फरक, त्यो हाम्रो चाहिँ नि पुष्पलालको बेला के अरे स्मृति मनाउँदाखेरिमा जुन खालको कुरा आयो, तुलसीलालको अहिले स्मृति दिवस मनाउँदाखेरि अलि फरक ढङ्गको त आएको छ। तर यसैमा मलाई के कोड गर्न मन लाग्यो भने मिडियासँग अथवा चाहिँ मिडियाले देख्ने गरेर आफूले पाटपुर सबै कुराहरू बोलिदिइहाल्ने। अनि भन्ने के भन्दाखेरिमा हामीलाई देशी विदेशी एउटा तत्त्वले फुटाउन खोज्या छ, यो जुटेको हेर्न चाहँदैन भन्ने खालको चाहिँ नि फेरि आफैबाट व्यक्त गर्ने, अनि आफ्ना क्रियाकलापहरूलाई चाहिँ नि मूल्याङ्कन नगर्ने र दुनियाँलाई आरोप र तपाईँको चाहिँ नि दोषारोपण गर्ने, यो कस्तो प्रवृत्ति, यो ठिक बेठिक आफू सचिनु पर्दैन भने मलाई के लाग्दछ भनेदेखि हेर्नुहोस्, एउटा चाहिँ तपाईँको सर्वसाधारण मान्छेले भन्न मिल्ला, बोल्न सुहाउला होइन, तर अमुक अमुक जिम्मेवारीमा रहेका त्यो जिम्मेवारीको मात्रा अनुसार फरक हुन्छ क्या र होइन। त्यसैले नेताहरूले, नेतृत्वले भन्छु म, नेतृत्वले, हाम्रो प्रमुख नेतृत्वले, म पनि कुनै ठाउँको कुनै कामको नेतृत्वमा रह्यो भने मैले, तपाईँले, अरूले होइन, त्यो जिम्मेवारीमा रहेको मान्छेले चाहिँ अरूलाई चाहिँ तपाईँको कारण देखाएर फलानाको कारणले, ढिस्कनाको कारणले, देशी कारणले, विदेशी कारणले, फलानाले, त्यो त जिम्मेवारी आफूभित्रको जिम्मेवार यसो गर्न दिएन भन्ने कुराको कुनै अर्थ रहँदैन, सुहाउँदैन, मिल्दैन। हेर्नुहोस्, किनभनेदेखि ए बाबा यो त स्वाभाविक त हो। सफलता भने हामीले आकाश छुने चाहना राख्ने, आकाश छुने सफलता पाउनलाई हामीले चाहिँ खोज्ने अपेक्षा त्यो राख्ने, चुनौती फेरि अप्ठ्यारा फेरि केही पनि नआउन् भनेर हुन्छ र हुँदैन। जति ठुलो, जति उचाइको सफलता प्राप्त हुन्छ, हामी जति ठुलो सफलतामा पुग्छौँ त्यत्तिकै समस्या, त्यत्तिकै चुनौती आउँछ र जिम्मेवारी पनि त्यत्तिकै बोध गर्न पर्यो। अब त्योसँग सामना गर्नका निम्ति त तपाईँको कम सफलता प्राप्त भएको मान्छेले वा ठाउँमा भन्दा थप चाहिँ मेहनत, थप जिम्मेवारी हुनु पर्यो नि त। जस्तै सगरमाथा गुरु शिखरमा पुग्नका निम्ति विभिन्न क्याम्पहरूमा जाने हो, जति माथि पुगिन्छ त्यति अप्ठ्यारा छन्, त्यति असजिला छन्, त्यति जोखिम छन्। त्यो जोखिमसँग सामना गर्नको लागि पहिल्यै तयारी गरेर, सामग्री साथमा लिएर, अभ्यास गरेर, अनेक गरेर जाने हो नि त। त्यसैले हाम्रो अलिकता देखिएको के छ भने, मलाई पनि त्यो अनुभूत हुन्छ, मलाई पनि त्यस्तो लाग्छ कि सफलता धेरै ठुलो पायौँ हामीले, सफलतासँगै ठुला चुनौती समस्या पनि आउँछन् र त्यसको सामना गर्नका निम्ति हामीले सामर्थ्य पनि हामीले बनाउनु पर्छ भन्नेतिर हाम्रो हेक्का पुगेको छैन।
पुगेन भन्छु म। अब त्यसैले हजुर यो सन्दर्भमा पनि देशी विदेशी शक्तिहरूकोतिर वा यहीँको पनि हाम्रो नेपाली समाजको पनि नेपालकै पनि प्रतिगामी तत्त्व छ, शक्ति छ हैन। फेरि चाहिँ यो परिवर्तनलाई पछि फर्काउन पाउँदाखेरि आफ्नो तपाईको चाहिँ वर्गीय खालको कुनै हित हुन्छ कि भन्ने देखेको पंक्ति छ। त्यो त स्वाभाविक छ, स्वाभाविक हो। त्यो नदेखेको नजानेको कुरा भएन। नाच्न आफू नजान्ने आँगनलाई दोष दिएर त भएन नि त। त्यसैले यी सब कुरा छन् भन्ने जानेर नै हामीले आफूलाई दुरुस्त बनाएर हामीले हाम्रो आफ्नो यात्रा तय गरेका हौं। यो यात्रालाई हामीले ठिक ठाउँमा पुर्याउनका निम्ति अहिले अझै ठुलो इच्छा शक्ति, अझै फराकिलो हाम्रो हृदय बनाएर अझै दूरदर्शी भएर अगाडि बढ्नुपर्ने ठाउँमा हामी छौं। हाम्रा अध्यक्षहरूले यो बोध गरेर हामीलाई, पार्टीलाई र सिङ्गो राष्ट्रलाई नेतृत्व गर्नुहुनेछ, यो विश्वास मेरो छ। किनभने समस्या फेरि अनेक देखिन्छन्, अन्तिममा गएर फेरि चाहिँ समाधान गरेर अगाडि बढ्ने यो हाम्रो चरित्र पनि छ, विगत पनि छ। त्यो हाम्रो नेतृत्वले हामीले त्यो गर्छौँ। अब मैले यहाँले यो समग्रको यसरी निष्कर्ष निकाल्यो भने म ठिक हुन्छु कि बेठिक हुन्छु, यहाँलाई एउटा निष्कर्ष म सुनाउँछु यहाँलाई। जस्तै पूर्व एमाले को अध्यक्ष केपी शर्मा ओली, पूर्व माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अहिले बनेको नेपाल कम्युनिस्ट पार्टीको दुवै अध्यक्ष नम्बर 1 केपी शर्मा ओली, नम्बर 2 चाहिने हाम्रो मैले यो र्याङ्किङको हिसाबले भने लगभग त्यसरी नै छ र के अरे पुष्पकमल दाहाल प्रचण्ड। न पुष्पकमल दाहाल प्रचण्डले केपी ओलीको राजीनामा माग्न मिल्छ, न केपी ओलीले पुष्पकमल दाहालको राजीनामा माग्न मिल्छ। जबसम्म एकताको महाधिवेशन हुँदैन तबसम्म यदि यो ढङ्गले अगाडि बढियो भनेदेखि त्यो एकताको जुन एउटा स्पिरिट थियो, भावना थियो, त्यसको प्रतिकूल हुन्छ। एकतामा नै यसमा चाहिने भोलि गएर ठुलो समस्या सिर्जना हुन्छ भन्ने खालको यहाँले यो आशय व्यक्त गर्नु खोज्नु भएको हो भनेर यहाँसँग राखेँ भने मैले ठिक भने कि बेठिक भने? तपाईको विश्लेषणमा थोरै मैले थप्छु मात्रै। हजुर, त्यसलाई थोरै संयोजन गरेर थप्छु मात्रै। हजुर। यसमा मेरो भनाइ के छ भनेदेखि हाम्रो पार्टीका हामी अलि छोटोतिर छौँ अब। हजुर। हाम्रो पार्टीका दुवैजना अध्यक्षहरूका आफ्नै खालका राजनीतिक इतिहास छन्, विगत छन्, यो खालको चाहिँ अनुभव छ, अनेक छ, जुन स्वाभाविक पनि होला छ। त्यो सानो कुरा छैन। हजुर हजुर। अरू हाम्रो वरिष्ठ नेतादेखि अरू नेताहरूको 101 त्यो चाहिँ योगदान, त्यो अनुभव, त्यो इतिहास भएको नेतृत्व पंक्ति, त्यो नेतृत्व पुञ्ज हामीसँग छ। अहिले हाम्रो पार्टीका दुवैजना अध्यक्षहरू मध्ये यो विगतमा जे भयो, एकले अर्काको तपाईको राजीनामा माग्ने, एकले अर्कालाई अविश्वास गर्ने, यो सुहाएन। यो जनताले यसलाई चाहिँ मन पराएन। हामी पार्टी कार्यकर्ताहरूले पनि यसलाई शोभनीय ठानेनौं, मन पराएनौं। त्यसैले स्वाभाविक भन्ने पनि रहेन। अब नेपाल कम्युनिस्ट पार्टी छ, दुवैजना हाम्रा आदरणीय अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूले आफ्ना आफ्ना कमी कमजोरीहरूलाई सच्याउनुहोस्, उत्तेजना आवेगमा नबढ्नुहोस्। अविश्वासको कुरा होइन, राजीनामाको विषय होइन। एउटाले अर्काको राजीनामा माग्दा अनि दुवैजनाको राजीनामा माग्ने अवस्था आउँछ, त्यो एकताको मर्म बाँकी रहँदैन। हेर्नुहोस्, एकले अर्कालाई अविश्वास, लगभग त्यो कुरा पनि कता कता उठ्न पनि थालिसकेको छ। एकले अर्कालाई अविश्वास गर्दाखेरि अर्काको पनि अविश्वासको कुरा आउँछ, दुवैजनाको अविश्वासको कुरा आउँछ। त्यो पार्टी नेतृत्वप्रति अविश्वास गर्ने भनेको धेरै ठुलो कुरा हो। मैले यहीँनिर जोड्छु। हेर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी अहिले सत्तारूढ पार्टी, प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस छ। प्रमुख प्रतिपक्ष पार्टीमा पनि, काङ्ग्रेसमा पनि पार्टीको आन्तरिक विवाद छ। हेर्नुहोस्, सत्तारूढ पार्टी हाम्रो पार्टीमा पनि आन्तरिक रूपमा चाहिँ विवादहरू, समस्याहरू देखान पर्यो। अरू पार्टीमा पनि यस्तै देखा पर्दै जान्छ। यो चिजले राम्रो सङ्केत गर्दैन, राम्रो चिज होइन। यो लोकतन्त्रका निम्ति, यो गणतन्त्रका निम्ति, यो संघीयताका निम्ति, यो व्यवस्थाका निम्ति। त्यसैले नेपाल कम्युनिस्ट पार्टीका आदरणीय अध्यक्ष कमरेडहरू र हामी सबै नेतृत्वमा रहेकाहरूले त्यतातिर हेर्न पर्यो है। किन विगत त्यस्तो छ हाम्रो,
व्यवस्था परिवर्तन भयो, तर परिवर्तित व्यवस्थामा भएका पार्टीका आन्तरिक समस्याले, अन्तर्विरोधले प्राप्त भएको व्यवस्था, प्राप्त भएको उपलब्धि जोगाउन नसकेको त्यो हाम्रो विगत छ, त्यतापट्टि एका राखौँ। त्यसैले हाम्रो पार्टीको हाम्रो आन्तरिक अन्तर्विरोधको विषय हो। यसलाई व्यवस्थापन गर्ने सामर्थ्य हाम्रो नेतृत्वमा छ। नेतृत्वले अब यथासमयमा यसलाई टुङ्ग्याएर अब हामी जनतातिर फर्कने, अब हामी कार्यकर्तातिर फर्कने अवस्थामा हामी पुग्छौँ। जस्तै अघि हामीले सुरुमा चर्चा गऱ्यौँ, कोभिड-19 को महामारी सङ्क्रमण फैलिएको छ। यसलाई रोक्न, यसलाई नियन्त्रण गर्न, जनताको जीवनलाई रक्षा गर्नका निम्ति हामी केन्द्रित हुनुपर्नेछ। जनधनको क्षतिसँग जोडिएको विषय छ यो अविरल वर्षाको कारणले। यो बेलामा सरकार परिवर्तनका कुरा पनि हुँदैन नि। यस्तो छ, तीनटा कुरा नहुनेको त यो प्रश्न छ। तीनटा कुरा के नहुने छ भने सरकारको नेतृत्व अर्थात् प्रधानमन्त्रीको राजीनामाले कुनै समस्याको समाधान दिँदैन। त्यसैले अहिले त्यो विषय अहिलेको समय सन्दर्भ अनुकूल छैन। त्यसैले प्रधानमन्त्रीको राजीनामा हुँदैन। सरकारको नेतृत्वको निरन्तरतामा, सरकारको पुनर्व्यवस्थापन, पुनर्गठन सहित सरकारको कामलाई प्रभावकारी कसरी बनाउन सकिन्छ त्यतातिर केन्द्रित भएर अगाडि बढ्ने हो। दोस्रो, हाम्रो पार्टीका दुवैजना अध्यक्षहरू हुनुहुन्छ। दुवैजना अध्यक्षहरूकै अध्यक्षतामा हामी पार्टीको महाधिवेशनमा जान्छौँ र पार्टीको महाधिवेशनलाई पनि समझदारीका साथ, सहमतिका साथ सम्पन्न गरेर अगाडि बढ्छौँ, अगाडि बढ्नुपर्छ। त्यसैले प्रधानमन्त्रीको राजीनामा पनि समस्याको समाधान होइन। दुवैजना अध्यक्षहरूमध्ये कुनै एउटा अध्यक्षको राजीनामा पनि त्यो समस्याको समाधान होइन। यो विषय प्रसङ्ग यो चाहिँ अप्रासङ्गिक भइ नै सकेको हुनाले र अब चाहिँ यो विषयले क्लोज हुनुपर्छ भन्छु म। तेस्रो कुरा भनेको पार्टी एकताको बारेमा पनि अनेकन आशंका, संशयहरू पालिएको सन्दर्भमा अनि यो एकीकृत भइसकेको नेपाल कम्युनिस्ट पार्टी नेकपा यो चाहिँ विभाजित हुँदैन। दुवैजना अध्यक्षहरूको अध्यक्षताको निरन्तरतामा नै हामीले पार्टी महाधिवेशनमा गएर समझदारीका साथ अगाडि बढ्नुपर्नेछ। सरकारको प्रधानमन्त्रीको नेतृत्वमा नै सरकारले चाहिँ तपाईको कोभिडको विजय प्राप्त गर्छ, आफ्नो कार्यकाल पूरा गर्छ, सरकारको कामलाई प्रभावकारी बनाउँछ। 5 वर्ष यो सरकारले कार्यकाल पूरा गर्छ र हाम्रो पार्टी चाहिँ अरु थप एकताबद्ध भएर अगाडि बढ्छ, पार्टी विभाजित हुँदैन। यी तीनटा कुरा सँगसँगै छन्। अब यसैको आधारमा म यहाँलाई के आग्रह गर्दछु, तपाईको माध्यमबाट कृपया सम्पूर्ण चाहिँ तपाईको दर्शक महानुभावहरूलाई, सम्बन्धित सबैलाई मेरो आग्रह छ कि हामी अस्थिरतालाई हामीले चाहिँ इन्कार गरि नै सकेका छौँ। जनताको अभिमतले त्यो टुङ्गो गरिसकेको हुनाले स्थिरता मात्रै हामीसँग बाँकी छ। स्थिरता र स्थायित्व अहिलेको हाम्रो प्रमुख विषय हो। त्यसअनुसार हामी अगाडि बढ्छौँ, भएका कमी कमजोरीलाई सच्याएर सुधारेर अगाडि बढ्छौँ। यसमा चाहिँ निराश हुनुपर्ने अहिलेको अवस्था छैन। यो पार्टीको एकतालाई पनि हामीले तलमाथि हुन दिँदैनौँ। यो एकतालाई थप मजबुत बनाएर अगाडि बढ्नका निम्ति पनि हामी चाहिँ पहल कदमी लिइरहेकै छौँ र त्यही हिसाबले अगाडि बढ्ने ठाउँमा पुग्नेछौँ। यसका निम्ति सकारात्मक सहयोग, सकारात्मक योगदान, सकारात्मक भूमिका सम्बन्धित सबैका तर्फबाट रहोस् भन्ने मेरो आग्रह छ। र मैले यसमा फेरि दोहोऱ्याउँछु र जोड्छु कि यो राज्य व्यवस्थामा आइपुग्दाखेरि व्यवस्था नयाँ, तर हाम्रा चिन्तन, हाम्रा तौर तरिका, हाम्रा प्रवृत्ति पुराना यसरी हुँदैन। यसलाई सुसंस्कृत बनाउन, यसलाई अद्यावधिक गरेर अगाडि बढ्नका निम्ति पनि हामी सबै लाग्नुपर्छ। यसलाई सही अभ्यासमा लिएर गएर संस्थागत गर्ने काममा प्रमुख प्रतिपक्षदेखि लिएर सबै जिम्मेवार राजनीतिक दलहरू पनि आफ्नो आन्तरिक अन्तर्विरोधलाई समाधान गरेर अगाडि बढ्न सक्दा, योगदान पुर्याउन सक्दा, सबै मिल्न सक्दाखेरि मात्रै हामीले जनताले चाहे जस्तो समाज हामीले बनाउन सक्दछौँ। खास गरी नेपाल सरकारले एउटा राष्ट्रिय आकांक्षा जसरी प्रकट गरेको छ कि समृद्ध नेपाल, सुखी नेपाली, यो राष्ट्रिय आकांक्षा पूरा गर्न सक्छौँ। कस्तो सन्दर्भ मिलेको छ भने हेर्नुहोस्, दक्षिणको हाम्रो छिमेकी मुलुकले केही वर्ष पहिलेदेखि नै के भन्यो भने सबका साथ सबका विकास भन्यो। सबै मिलेर सबैको विकास हुन्छ भन्न खोज्यो। हाम्रो उत्तरतिरको अर्को छिमेकी मुलुक चीनले के भन्यो भनेदेखि उसले आफ्नो प्राकृतिक तथा सांस्कृतिक सम्पदा, यो
सहितको चिनिया विशेषताको विकास भन्यो। यी चाहिँ मोडलहरू हुन्, राष्ट्रिय आकांक्षा हुन् नि। हामीले के भन्यौँ? समृद्ध नेपाल, सुखी नेपाली भनौँ। यी चिजहरूको आधारमा नै हामीले हाम्रो देशलाई समृद्ध बनाउने हो। हाम्रो यो त्यसको लागि एकताबद्ध हुन आवश्यक छ। एकताबद्ध भएर, एकताबद्ध पहलकदमी लिएर मात्रै हामी ठाउँमा पुग्छौँ। अब लगभग हामी अन्तिममा गयौँ र यहाँ एउटा अत्यन्त अनुभवी पाकेको नेतृत्व पनि हुनुहुन्छ र यहाँ मिथिला नेपाल टेलिभिजनको यो यहाँको लागि पहिलो आगमन हो र हामी यस्ता आगमनहरूलाई पटक पटक दोहोऱ्याउने छौँ। अब पक्कै पनि यहाँको सुझाव सहयोगको हामी अपेक्षा गर्छौँ र यहाँले मिथिला नेपाल टेलिभिजनको सबै यो परिदृश्यहरूलाई यहाँले देख्नुभयो, हाम्रा सुरुवातीहरू पनि यहाँले देख्नुभयो र अब यस मिथिला नेपाल टेलिभिजन मार्फत आम सञ्चार माध्यमहरू कसरी अगाडि बढुन्, यहाँ छोटोमा के सुझाव दिन चाहनुहुन्छ? एउटा अर्को, स्वयं मिथिला नेपाल टेलिभिजनलाई यहाँ के सुझाव दिँदै जान चाहनुहुन्छ जसको कारणले हाम्रो मिथिला नेपाल टेलिभिजन भन्दा एकदमै बलियो बन्दै जाओस्? मैले यो अपेक्षा गरेँ यहाँबाट। पहिलो कुरा त म व्यक्तिगत रूपमा हजुर धेरै अनुभवका हिसाबले, योगदान र योग्यताका हिसाबले आफू समृद्ध भइसकेको छु भन्ने ठान्दिनँ। हजुर, म पनि अभ्यासकै क्रममा छु, सिकाइकै प्रक्रियामा छु। त्यसैले सकारात्मक ढङ्गले केही न केही आफ्ना तर्फबाट योगदान गरौँ भन्ने मनोभावना, त्यो मनोकांक्षा मनमा पालेर अगाडि बढेको एउटा व्यक्ति हुँ भन्ने कुरा तपाईँ मार्फत सम्बन्धित सबैमा आग्रह गर्दछु। दोस्रो, अहिलेको सन्दर्भमा यो मिथिला नेपाल टेलिभिजनले जसरी चाहिँ तपाईँको विषय सन्दर्भलाई त्यसको विश्लेषणका आधारमा आम जनतामा पुर्याउने जे यसको जिम्मेवारी लिएको मैले पाएको छु, यसलाई अरू खदिलो, अरू बलियो, अरू भरपर्दो बनाउँदै लैजान सक्नुहोस् भन्ने मेरो चाहिँ आग्रह छ। यसका निम्ति मेरो शुभकामना छ। आम जनताले नै स्वयं मूल्याङ्कन गर्ने हो, निष्कर्ष त जनताले दिने हो। किनभने जनतालाई नै हामीले सर्वोपरि ठानेका छौँ, निर्णायक ठानेका छौँ। त्यसैले हामीले एउटा भनाइ पनि छ, जनता जनार्दन भन्छौँ नि, त्यसकारणले हो। त्यसकारणले जे जस्तो परिस्थिति हो त्यसको चाहिँ एउटा विश्लेषण सहितको विषय चाहिँ तपाईँको सम्प्रेषण भइसके पछाडि सम्बन्धित सबैले निष्कर्ष दिने हो। यो जे विधि, जे यो एउटा चाहिँ प्रकृति यहाँहरूले अवलम्बन गर्नुभएको छ, त्यो धेरै सकारात्मक छ र आउने समयमा यसलाई अझै राम्रो, अझै जन उपयोगी, उत्तरदायी बनाउँदै, जवाबदेही बनाउँदै लिएर जान हामीले सकौँ, यसका निम्ति धेरै धेरै शुभकामना छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँ यस्तो व्यस्त व्यक्तित्व हामीले निमन्त्रणा गऱ्यौँ, हाम्रो निमन्त्रणालाई यहाँले स्वीकार दिनुभयो, त्यसको लागि पुनः मैले यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै समस्या परेको बेलामा यो मिथिला नेपाल टेलिभिजनले आम जनसमुदायलाई केही निष्कर्ष दिन पर्यो भनेदेखि हामी पुनः यहाँलाई सम्झिनेछौँ। पक्कै पनि हामीलाई पनि नबिर्सिदिनु होला, यो हाम्रो यहाँप्रति आग्रह हो। धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज हामीले नेपाल कम्युनिस्ट पार्टीको उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ र स्थायी कमिटीको सदस्य पनि हुनुहुन्छ र त्यति मात्र होइन, एउटा जिम्मेवार नेता पनि हुनुहुन्छ र भिजन क्लियर भएको नेताको रूपमा पनि हामीले उहाँलाई चिन्ने गरेका छौँ र उहाँको पहिचान शान्त तर भिजनरी नेताको रूपमा हामीले लिने गर्छौँ र जिम्मेवारी उहाँले यति आफ्नो जिम्मेवारी यति बोध गर्नुहुन्छ, त्यो कुरा उहाँकै भनाइबाट र उहाँको जिम्मेवारी पूर्ण भनाइबाट पनि हामीले अनुमान गर्न सक्छौँ। छविलाल विश्वकर्मा कस्तो नेतृत्व हो र उहाँले यो मुलुकलाई कतातिर लान खोज्नु भएको छ र के बनाउन खोज्दै हुनुहुन्छ, उहाँका भावनाबाटै हामी प्रष्ट हुन सक्छौँ। आदरणीय दर्शक महानुभावहरू, उहाँका भावना यहाँहरूलाई कस्तो लाग्यो? उहाँका भावनालाई आम समाजमा पुर्याउनको लागि यहाँहरूले एउटा दुःख गर्नुपर्ने हुन्छ, एउटा कष्ट गर्नुपर्ने हुन्छ, एउटा जाँगर गर्नुपर्ने हुन्छ। त्यो भनेको के हो भने हाम्रो यस मिथिला
नेपाल टेलिभिजनले उहाँको भनाइलाई युट्युबमा पनि राख्ने गर्छ र त्यो भनाइलाई उहाँको भनाइलाई आम जनतामा पुर्याइदिनको लागि हाम्रो युट्युबलाई सब्स्क्राइब गर्नुपर्छ र त्यो सब्स्क्राइब गर्दै कमेन्ट लेख्नुपर्छ। त्यसको लागि हाम्रो ठेगाना हो www.mtvnepal4k। यदि यहाँहरूले क्रोम गुगल जहाँ गएर पनि यो खोज्नुभयो भने यहाँहरूले पाउनुहुन्छ, यो मैले यहाँहरूलाई आग्रह गरेँ। अब यस्तै पुनः एउटा भिजनरी नेताहरू मार्फत अहिलेको चाहिँ यो निकास दिनको लागि यो मुलुकको निकास, यो मुलुकमा निकास निकाल्नको हामी निरन्तर प्रयत्न गर्नेछौँ र आज उहाँको बसाइ हामीले छुट्यायौँ र यस्तै छलफलहरू पुनः गर्ने बाचाका साथ हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन, सधैँको लागि सबैको लागि र मिथिला र नेपाललाई भावनात्मक रूपले जोड्नको लागि र यो जुन हाम्रा कल्चरलहरू एक आपसमा सम्मानित र सबैले अपनत्व फिल गराउनको लागि मिथिला नेपाल टेलिभिजन सदैव लाग्नेछ भन्दै आज म यहाँहरूबाट बिदा हुनुभन्दा अगाडि यहाँहरूलाई म यो भन्दै जानेछु कि यहाँहरू सबै सुखी रहनुहोस्, शान्त रहनुहोस्, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। यो मिथिला नेपाल टेलिभिजनले आम हाम्रा श्रोता र दर्शक महानुभाव लगायत नेपाली जनतालाई हार्दिक अनुरोधका साथ बिदा हुन्छु। यस्तै कार्यक्रममा पुनः भेट हुने बाचा गर्दै हस्त नमस्ते।